कर्मासंग गच्छतु उपकरणसंग गच्छतु ऋषि आयन पर शुभ चाहन्छु। गत वर्ष हामीले योभन्दा अलिकति अगाडि सङ्कट अवस्थामा दसैँ मनाउन परेको अवस्था थियो भने यो साल अलिकति सहज स्थिति देखिएको छ, तर पनि सहज यस मानेमा कि अब हामीसँग बजारका जुन पद्धतिहरू मिलाइसकेका हुनाले कोभिडको सन्दर्भमा हामी आफै पनि सचेत भइसकेको अवस्था हुनाले र गाउँ घरको समाज सबै यस विषयमा अवेर हुनसकेको अवस्था हुनाले अब यहाँ हामीले यो दसैँलाई अब आउने तिहारलाई अथवा छठ पर्वलाई मनाउँदाखेरि सुरक्षा सचेतना पूर्ण रूपमा पालना गरेर मनाऊ, हाम्रा पर्वहरू हाम्रा गौरव हुन्, यो पर्वहरूलाई मनाउँदाखेरि भोलि हामीले संस्कृति पनि रक्षा हुने भयो भने यो रोगको यो अहिलेको घडीमा रोग नफैलियोस् र हामी यसबाट चाहिँ जोगिएर हाम्रो पर्व उल्लासका रूपमा मनाउँछौँ भन्ने मेरो कामना छ। वास्तवमा परेको हो र यसलाई समन गर्नको लागि नियन्त्रण गर्नको लागि प्रशासन मात्र त्यो सम्भव छैन, स्थानीय जनप्रतिनिधिहरू तमाम पत्रकारहरू विभिन्न सामाजिक सङ्घ संस्था समेतको सबैको साझा प्रयासबाट आज हामीले रोगलाई यहाँसम्म नियन्त्रणको हकमा ल्याएका छौँ र यसलाई हामीले प्राप्त गर्न जानुपर्छ भन्ने कामनामा छ। स्थानीय प्रतिनिधिहरूले यसभरिमा प्रशासनलाई जुन किसिमबाट सहयोग पुऱ्याएर हामी यहाँसम्म लिएर आउनु भएको छ यसमा उहाँहरू पनि धन्यवाद प्राप्त हुनुहुन्छ। सबैको साथ सहयोग नभएको भए प्रशासनले थुप्रो प्रयासमा सम्भावना हुँदैन, आफूले हामीले सबैको साथ सहयोग गरेको दिएको छौँ। यस आजको घरमा सबैमा सबै राम्रो गरेर जान्छु र म